सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। अब म पनि सन्चै छु भन्नु पर्यो है। ल आज चाहिँ हामी चाहिँ रुमको लागि सामान लिनको लागि यता 99 पसलतिर जानको लागि हामी हिँडिरहेछौँ है। यी मजाले साथी उठा छ, म यता छु है। यता छ पहाड, जाउँ जाउँ। अब यता दारातिर नि बोलाउँ न। म यता दानातिर गएर तपाईँलाई म मजाको भ्यू देखाउँछु है। मलेसियाको पहाड हो यो, सानो पहाड जस्तै हो भनौँ। ओस यी सबै पुरै नाङ्गो डाँडा छ है। कोही यो डोजरले पक्कै पहिला खनेको हुनुपर्छ जस्तो छ है। के साह्रो बाछिमा आयो। यहाँ चाहिँ पहिला हामीले जहिले पनि खाना कुखुराहरू, बङ्गुरको मासु टक्क यता लिएर यहाँ यी आगोमा अर्ग्यानिक तरिकाले बनाएर खान्थ्यो। अब अहिले छाड्यो। अब अहिले होस्टेलको निमा अलिक कडा छ, त्यही भएर यो त बनाएर खानलाई अलिक गाह्रो छ। पहिला जस्तो सजिलो छैन। ल यहाँको डाँडा यही हो। अग्लो अग्लो हुँदैन, यही होचा हुची हुन्छ। यसको भ्यू यहाँदेखि हेर्नु पनि भ्यू है। त्यो होस्टेल हाम्रो त्यही हो, त्यो त परदेखि नि। म यही हो। सर ठाउँ चाहिँ राम्रै छ। उता पछाडि चाहिँ 99 हो है। हामी जानुपर्ने ठाउँ त्यतै हो है। अब यता जानको लागि त्यही बाटो हुँदै जानुपर्छ है। उता पछाडिदेखि ल यहाँ कृषि फर्म पनि छ है। त्यहाँ साथीहरूले गोडमेल गरिराख्नु भएको छ। साग सब्जी चाहियो भने चाहिँ यहाँ आउने अनि किनेर लगेर जाने। अहिले चाहिँ आलुहरू छ कि हो, आलुहरू अनि सागहरू टन्नै छ। यतातिर छ तर जङ्गलले छेकेको छ, देखिँदैन कि। यही सरहरू हेलो र साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो है। यसो मन पर्यो भने लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नु होला हैन। यति भन्दै आजको मेरो यो सर्टकट भिडियो यही अन्त्य गर्छु है। नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई।